जहाँ साँचो प्रेम हुन्छ त्यहाँ पर्खाइको आदत बसिदिदो रहेछ। कुनै पनि सम्बन्ध जोगाउनलाई कुनै बाचा कसम लिइरहन पर्दैन। छोड्नेहरूले बाचा कसम खाएर पनि छोड्छन् अनि निभाउनेहरूले बिना बाचा कसम नै निभाउँछन्। तिमीसँग बिछोडिनुको पीडा झेल्न सकौला, तिमीहरू कसैको भएको हेर्न म कसरी सक्छु होला र। यदि कोही तिमी प्रति पूर्ण रूपमा समर्पित हुन्छ भने तिमी पनि प्रत्यन्न गर्नु कि यसको उसलाई कहिले पश्चाताप नहोस्। देखावटीको सम्बन्ध नजोड मसँग, मन भए साथ दिऊ, मन नभए साथ छोडिदेऊ। प्रेम भनाया सम्बन्धमा जबरजस्ती राम्रो हुने गर्दैन। जसलाई जहाँ खुसी मिल्छ उसलाई त्यही छोडिदिनु पर्ने हुन्छ। तस्बिर अनि यादमा रहिदिन्छन् केही मान्छेहरू जसको साथ हामी पूरा जिन्दगी रहने चाहना राख्छौं। ठिकसँग उसलाई पाएको सम्म थिएन, उसलाई भुल्ने दिन आइसकेछ। ज्यादा दिने सधैँ ठगिएका छन्, चाहे त्यो मायामा, चाहे साथमा, या चाहे विश्वासमा। न घमण्ड लिएर बस, न त अहंकारमै बस। जोसँग विचार मिल्दैन उदेखि टाढै बस। खुबी अनि कमी सबैमा हुने गर्छ, बस सबैले चिन्न सक्दैन, सबैले बुझ्न सक्दैन। सधैँ उसको भलो चाहनेमा सायद उसको नजरमा सबैभन्दा खराब हुँ म। आफ्नै जिन्दगीसँग घृणा लाग्दो रहेछ जब कोही आफ्नो बनाएर पराईलाई जस्तो व्यवहार गर्छ। कोही खाली छैन यहाँ, भरिएका छन् सबै। कोही प्रेमले भरिएका छन्, कोही घृणाले, कोही यादले, कोही खुसीले त कोही पीडाहरूले। कहिले काहीँ कसैको हजार बातहरू पनि याद हुँदैन, अनि कहिले काहीँ कसैको एक बात पनि कहिले बिर्सन नसक्ने भइदिन्छ। भाग्यमा भन्दा पनि कर्ममा ज्यादा ताकत हुने गर्छ। त्यसैले कर्म गर, भाग्य आफै भन्छ। जिन्दगी जिउनु छ भने दुःख, पीडा, समस्या त हुन्छ नै। मरेपछि त जलेको पनि महसुस हुने गर्दैन। जो जुन मन्दिरमा जान्छ त्यहाँ तिमीलाई मात्रै माग्छ भने भन त ऊ अरू कसैको कसरी हुन सक्छ? जोले जस्तो नजरबाट हेर्छ मलाई म त्यस्तै नै देखिन्छु। भन्छ नि जस्तो दृष्टि त्यस्तै सृष्टि।
मान्छेहरूले आफूलाई चाहे जति सुकै व्यस्त राखोस् न, जसलाई उसले प्रेम गरेको हुन्छ नि, उसको यादबाट भागेर कहीं जान सक्दैन। जिन्दगीमा मिल्ने हरेक व्यक्तिहरू होली जस्तै हुने गर्छन्। कोही रङ बदल्छ, कोही रङ भरिदिन्छ। मेरो जिन्दगीमा हर रङ भन्दा ज्यादा सुन्दर तिम्रो मायाको रङ छ प्रिय। चाहे जति नै समय लागोस्, तर मलाई जिन्दगीमा तिमी नै चाहिए। ए हावा गएर उसको दिल धड्काइदिए, उसलाई याद दिलाइदिए कि कोही उसलाई हर पल याद गर्ने गर्छ। सधैँको लागि राख न मलाई तिम्रो साथ। कसैले सोधे भनिदिनु तिमी, म तिम्रो दिल। केही बहाना बनाएर एक दिन तिम्रो घरमा आउने छु। मलाई भेट्न तिमी बाहिर आउँछौ त? तिम्रो हातबाट बनाएको चिया मलाई मन पर्छ, बनाएर पिलाउँछौ त? कठिनाइहरूले भरिएको जिन्दगीको आराम हौ तिमी। कसरी बताऊ मेरो लागि कति खास छौ तिमी। माया पाउनमा भलै म हारे, तर निभाउनेहरूमा म जस्तो कोही नहीं। बताऊ न तिमी। यो मेरो प्रेम अरूको जस्तो होइन, एक्लै रहन्छु बरु, तर तिम्रै रहनेछु। सोचेको थिइन जिन्दगीमा यस्तो पनि हुनुपर्छ होला भनेर। रुन पनि जरुरी हुन्छ अनि आँसु पनि लुकाउनु पर्छ भनेर। चुपचाप उभिएर हेरिरहे उसलाई, एकतर्फी प्रेममा आवाज दिने हक कहाँ हुन्छ र? अर्को जन्ममा मेरो जिन्दगी बनेर आउनु तिमी। यो जिन्दगीमा सिर्फ जिन्दगीलाई छोएर मात्र गएको छु।